यस विद्यालयका प्रधान अध्यापक ज्यू, पूजनीय गुरुवर्ग तथा मेरा प्यारा साथीहरूमा म कक्षा सातको पनि फर्स्टकी छात्र अनुष्का गोजुको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2081 साल 4 महिना 30 गतेका दिन हुँदै गरेको यस वक्तृत्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा आफू निकै भाग्यमानी भएको अनुभव गर्दछु। यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ स्वस्थ जीवनका लागि योग र उचित आहार। जसरी विद्यार्थीको गहना अनुशासन हो, त्यसरी नै योग र उचित आहार स्वस्थ जीवनको आधार हो। अनुशासनले विद्यार्थीलाई जीवनमा सफल बनाउँछ भने योग र उचित आहारले मानिसलाई जीवनमा स्वस्थ शरीर प्रदान गर्छ। दुर्बलताबाट मुक्त भएको अवस्था नै स्वस्थ हो, यसलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त भएको अवस्था पनि भनिन्छ। हामी स्वस्थ रहनका लागि व्यायाम गर्छौँ, योग गर्छौँ। व्यायामले हामीलाई शारीरिक रूपमा मात्र स्वस्थ पार्छ भने योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तिनैवटा तहबाट स्वस्थ पारेर जीवनलाई अगाडि बढाउन मद्दत गर्छ। योग भनेको के हो त? योग भनेको शरीर र मनका विकार र तिनीहरूको मिलन गराउनु हो। योग यस्तो प्रक्रिया हो जुन मानिसलाई आध्यात्मिक ज्ञान प्राप्त गर्न पनि मद्दत गर्छ। योगको उत्पत्ति हजारौँ वर्ष पहिला भारतीय महिला महर्षि पतञ्जलि नामक एक व्यक्तिले गरेका थिए। उचित आहार भनेको के हो त? उचित आहार भनेको सन्तुलित खाने कुरा हो। आजकल मानिसहरू शिक्षित हुनका साथै अझै व्यस्त भएका छन्। व्यस्त जीवनले गर्दा उनीहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्न सकेका छैनन्। स्वस्थ रहनका लागि नियमित योग गर्नुपर्छ र उचित आहार खानुपर्छ भन्ने कुरा बिर्सेका छन्। त्यसैले आजकल मानिसहरूको जीवनमा मानसिक रोग, तनाव, डिप्रेसन जस्ता नकारात्मक भावनाहरू बढिरहेको छ। यसको सही समाधान भनेको नियमित योग गर्नु हो। योगमा हामीले ध्यान र प्राणायाम गर्छौँ। ध्यान र प्राणायामले हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। ध्यान र प्राणायामले हाम्रो शरीरमा भएको मानसिक रोग, तनाव, डिप्रेसन जस्ता नकारात्मक भावनाहरूबाट समाधान निकाल्ने हामीलाई मुक्त दिन्छ र